स्वागत छ यहाँहरुलाई हाम्रो YouTube च्यानल अनलाइन ज्ञानमा। आज हामी क्लास 10 को कम्पलसरी म्याथ को कम्पाउन्ड इन्ट्रेस्ट सँग रिलेटेड दुईवटा क्वेशनहरु लिएर आएका छौं। यो भिडियोलाई स्किप नगरिकिन अन्तिमसम्म हेर्नु होला। आजको पहिलो क्वेशन रहेको छ A man borrowed Rs 30,000 for 2 years at 10% per annum compounded annually. He paid only half of the principal at the end of 2 years. He paid the remaining principal and interest at the same rate at the end of next 2 years. How much amount did he pay at last to clear the debt? सबभन्दा पहिला यो क्वेशन ले के भन्न खोजिरहेको छ त्यो कुरालाई बुझौं है त। सो मैले यो 1 by 1 यो क्वेशनहरु पढ्दै जान्छु, तपाईहरुले ध्यान दिएर हेर्नु होला। A man borrowed Rs 30,000 for 2 years at 10% per annum compounded annually. है यो मान्छेले यो मान्छेसँग चाहिँ के गरेको रहेछ त भन्दा 30,000 2 years को लागि 10% compound interest ले चाहिँ लिएर गएछ सापटी है। He paid only half of the principal at the end of 2 years भनेको छ है। तर 2 वर्षपछि उसले के गर्यो त भने 2 वर्षसम्म पैसा चलाएर उले जम्मा कति फिर्ता गरिदिएको रहेछ त भन्दा half of the principal अर्थात 30,000 को उसले ल्याएको प्रिन्सिपल कति हो हेर्नुस् त यहाँ 30,000 हो। 30,000 को हाफ भनेसी 15,000 चाहिँ उसले के गर्दियो फिर्ता गर्दियो। उसले फिर्ता गर्न पर्ने के थियो भने टोटल अमाउन्ट कति हुन्छ त है। आफ्टर 2 years he had to pay principal plus interest, it means amount है। उसले टोटल अमाउन्ट चाहिँ फिर्ता गर्न पर्ने थियो 2 वर्षपछि। But he pay only 15,000 तर उसले के गर्यो त यो जुन आफूले ल्याएको प्रिन्सिपल थियो 30,000 यसको हाफ मात्रै के गर्दियो फिर्ता गर्दियो रे है। र he paid the remaining principal and interest at the same rate at the end of next 2 years र बाँकी बचेको जुन प्रिन्सिपल र इन्ट्रेस्ट छ त्यो फेरि 2 वर्षको लागि युज गर्यो भने How much amount did he pay at the last to clear the debt? है अब उसले टोटल अमाउन्ट कति तिर्न पर्यो त यो मान्छेलाई है। यो मान्छेलाई कति अमाउन्ट तिर्न पर्यो ताकि उसले टोटल ऋण चाहिँ उसको सकियोस् भनेर क्वेशनले सोधेको छ। यानी कि हामीलाई यहाँ क्वेशनले के भनिरहेको छ भने एउटा मान्छेले चाहिँ 30,000 2 years को लागि 10% इन्ट्रेस्टले चाहिँ लिएर आएको रहेछ है। र 2 वर्षपछि उसले टोटल अमाउन्ट फिर्ता गर्दिन पर्ने, तर त्यसो गरेन। उनले चाहिँ जति प्रिन्सिपल लिएर आएको आफूले सापटी वा ऋण जति लिएर आएको त्यसको हाफ मात्रै फिर्ता गर्दियो रे। यानी कि उनले ल्याएको त सुरुमा कति हो 30,000 हो। 30,000 को हाफ भनेसी 15,000 चाहिँ उसले के गर्दियो फिर्ता गर्दियो र बाँकी बचेको प्रिन्सिपल जुन इन्ट्रेस्ट छ त्यो प्रिन्सिपल र इन्ट्रेस्टलाई चाहिँ अगेन उसले के गर्दियो त भने 2 वर्षसम्मको लागि चलाएर फिर्ता गरिदिएको छ भनेसी टोटल उसले कति तिर्यो होला त आफ्नो ऋण फिर्ता गर्नको लागि है त। अब यसको न्यूमेरिकल कसरी गर्ने भन्दा पहिला त हामीले के गर्न पर्यो भने उसले सुरुको 2 वर्षको कति अमाउन्ट तिर्न पर्ने थियो टोटल त्यो निकाल्छौं है। र त्यसबाट चाहिँ के गरेको छ 15,000 त फिर्ता गरिदिएको छ नि त। सो 15,000 लाई माइनस गरिसकेपछि जति अमाउन्ट बच्छ त्यो चाहिँ उसको न्यू प्रिन्सिपल हुन्छ र बाँकी बचेको जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपलबाट फेरि नेक्स्ट 2 years को लागि चाहिँ टोटल अमाउन्ट कति हुन्छ त्यो निकाल्छौं। त्यो नै उसको डेब्ट क्लियर गर्ने अमाउन्ट हुन्छ है त। हेरौं यसलाई स्टेप वाइज स्टेप कसरी गर्न सकिन्छ। यो क्वेशन एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट है। सो यसको स्टेप हेर्नुभयो भने तपाईहरुले उसको प्रिन्सिपल कति थियो 30,000 थियो हो। टाइम कति थियो 2 years, रेट कति थियो 10% है। उसको प्रिन्सिपल भनेको 30,000, टाइम 2 years थियो र रेट कति थियो 10%।
भनेपछि उसले त 2 वर्षको लागि चलाउन ल्याएको हो नि त पैसा हो 2 वर्षसम्म उसको टोटल एमाउन्ट कति हुन्थ्यो है टोटल एमाउन्ट एट द इन्ड अफ 2 इयर्स 2 वर्षसम्म उसको एमाउन्ट कति हुन्थ्यो पहिला त्यो निकाल्न पर्यो तपाईहरुले है सो यहाँ कम्पाउन्डेड एनुअली भनेको थियो क्वेशनले सो कम्पाउन्डेड एनुअली भनेपछि कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला के हुन्छ तपाईहरुको P1 + R/100 T हुने भयो भनेपछि अब यहाँ PRT को भ्यालु राख्दिने हो भने तपाईहरुको P भनेको 30,000 R भनेको 10 भइहाल्यो T भनेको 2 इयर्स भइहाल्यो है त अब यसलाई सल्भ गर्ने हो भने 30,000 1 + 10 / 100 भनेको 0.1 होल स्क्वायर सो 30,000 1 + 0.1 भनेको 1.1 को होल स्क्वायर र 1.1 को होल स्क्वायर भनेको 1.21 हुन्छ 1.21 * 30,000 गर्दाखेरि तपाईहरुको 36,300 हुने भयो यानी कि उसले 2 वर्षपछि कति एमाउन्ट चाहिँ उसले फिर्ता गर्दिन पर्ने थियो टोटल त्यो मान्छेलाई फिर्ता गर्दाखेरि भने 36,300 रुपैयाँ फिर्ता गर्न पर्ने हो है तर उसले त्यसो गरेन उसले के गर्दियो भने रिफन्डेड एमाउन्ट उसले चाहिँ रिफन्ड कति गर्दियो त अकर्डिङ टु क्वेशन भन्दाखेरि उसले रिफन्ड गरेको एमाउन्ट भनेको त जम्मा 15,000 मात्रै रिफन्ड गर्यो भनेसी बाँकी कति बच्यो त अब एमाउन्ट हेर उसले टोटल फिर्ता गर्न पर्ने एमाउन्ट 2 वर्षपछि कति हो 36,300 तर रिफन्ड कति गर्दियो 15,000 मात्रै गर्दियो सो रिमाइनिङ एमाउन्ट कति भयो त भन्दा यो टोटल फिर्ता गर्न पर्ने एमाउन्टबाट चाहिँ रिफन्डेड एमाउन्टलाई माइनस गरिदिने बाँकी बचेको उसको रिमाइनिङ भयो अब उसले यो बाँकी बचेको पैसा फेरि कति वर्षको लागि चलाउँछ भनेको छ 2 वर्षसम्मको लागि चाहिँ उसले यो पैसा चलाउँछ भनेको छ क्वेशनले है सो अगेन टोटल एमाउन्ट आफ्टर 2 इयर्स 2 वर्षसम्म चलाउँछ भनेपछि त अब 2 वर्षपछि उसको टोटल एमाउन्ट कति हुने भयो त 21,300 को है त्यो निकाल्नको लागि C = P1 + R/100 T फेरि सेम फर्मुला लाएर यसमा भ्यालु राख्दै अब P को भ्यालु कति हुने भयो 21,300 अब बाँकी बचेको पैसा त उसँग यति मात्रै हो नि त यो बाँकी बचेको पैसालाई फेरि उसले कति चलाएको 2 वर्षसम्म चलाएको भएको हुनाले अब हामीले यहाँ के गर्छौं उसको 2 वर्षको चाहिँ एमाउन्ट कति हुन्छ त त्यो निकाल्छौं है र निकाल्दाखेरि यहाँ निर तपाईहरुको उसको टोटल एमाउन्ट निस्किने भयो CA = 25,773 यानी कि उसले टोटल अब फिर्ता गर्न पर्ने टोटल 2 वर्षपछि तिर्न पर्ने एमाउन्ट भनेको कति भयो त भन्दा 25,773 चाहिँ उसले के गर्न पर्ने भयो फिर्ता गर्दिन पर्ने भयो सो हेन्स ही शुड पे 25,773 एट लास्ट टु क्लियर द डेब्ट भनेर लेखिदिने यो एकदम इम्पोर्टेन्ट क्वेशन छ यसलाई बढी भन्दा बढी प्र्याक्टिस गर्नु होला तपाईहरुले है अब हामीसँग रहेको छ नेक्स्ट क्वेशन द डिफरेन्स बिट्विन द एनुअल एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी इज RS 482 एट द रेट अफ 20% पर एनम फर 2 इयर्स फाइन्ड द सम भनेको छ है हामीलाई यहाँ क्वेशनले के गर्दियो भने डिफरेन्स बिट्विन एनुअल एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्देको छ है अन अ सम अफ मनी इज यति एट द रेट अफ 20% पर एनम फर 2 इयर्स है त अब हामीलाई यहाँ क्वेशनले के दियो त भन्दाखेरि प्रिन्सिपल दिएको छैन है फाइन्ड द सम भनेपछि यो प्रिन्सिपल फाइन्ड गर भनेको त्यही भएर यहाँ मैले के गरे लेट प्रिन्सिपल = x है त अनि टाइम त दिएको छ नि त हामीलाई टाइम कति दिएको छ 2 इयर्स र रेट कति दिएको छ 20% रेट दिएकै छ है र अकर्डिङ टु क्वेशन हामीलाई के भनेको छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एन्ड एनुअल कम्पाउन्ड इन्ट्रेस्ट को डिफरेन्स कति दिएको छ 482 अब मैले पहिलेदेखि भन्दै आइरहेको छु सेम प्रिन्सिपल सेम टाइम सेम रेटले चाहिँ जहिले पनि सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्दा बढी हुन्छ यो कुरा तपाईहरुले ध्यान दिन पर्छ है मैले सुरुमा कम्पाउन्ड इन्ट्रेस्ट पढाउँदाखेरि पनि भनेको थिएँ यदि प्रिन्सिपल टाइम रेट
तीनटै इक्वल छ भने सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कम हुन्छ है त। भनेपछि यसको डिफरेन्स भनेको के हुने भयो त तपाईहरुको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट माइनस एनुअल कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु 482 हुने भयो। अब हेरौँ यसमा फर्मुला राख्दियौँ सीधा दुईटाको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला राखौँ, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला राखौँ र यसलाई सल्भ गर्दै गयो भने यसको एन्सर निस्किन्छ। ल हेरौँ त यसलाई मैले यहाँ के गर्दिएँ भने फर्स्टमा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला राखेँ, माइनसको माइनस भइहाल्यो, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यो भयो है त। अब हेर त्यसपछि यसमा भ्यालुहरु राख्दै जाउँ है। भ्यालु राख्दाखेरि p को भ्यालु त छैन, यहाँ r को भ्यालु सबैमा 20 नै हुने भयो, t को भ्यालु चाहिँ सबैमा के हुने भयो 2s नै हुने भयो। सेम टाइम र सेम रेट छ, प्रिन्सिपल पनि सेम छ है, त्यही भएर यहाँ p को भ्यालु चाहिँ राखिएन। अब यसलाई सल्भ गर्दै जाने है। पहिला 20 डिवाइड बाइ 200 गर्दा 0.1 भयो, पावर 2 2 जा 4 भइहाल्यो है, -1 जस्ता हो त्यस्तै, माइनस p जस्ता हो त्यस्तै। सो यो ब्राकेटमा चाहिँ 20 डिवाइड बाइ 100 भनेपछि 0.2 भयो, यसको होल स्क्वायर भयो -1 इक्वल टु 482 जस्ताको त्यस्तै छ। सो 1 प्लस 0.1 गर्दाखेरि चाहिँ 1.1 हुने भयो, 1.1 को पावर 4 माइनस 1 माइनस p। अब यो ब्राकेटको काम गर्ने हो है तिमीले, पहिला यो स्मल ब्राकेटमा भएको चिजलाई मात्रै जहिले पनि तिमीले के गर्ने भने यो कम्पाउन्ड इन्ट्रेस्टको हिसाब गर्दाखेरि चाहिँ यो स्मल ब्राकेटमा जुन हुन्छ यो स्मल ब्राकेटमा भएको चिजलाई मात्रै पहिला चाहिँ सल्भ गर्दै आउने। सो यसलाई सल्भ गर्दाखेरि यहाँ कति आएको छ 1.1 को पावर 4 र यतापट्टि चाहिँ कति आएको छ 1.2 को होल स्क्वायर। सो यहाँनिर चाहिँ अब हेरौँ यसलाई सल्भ गर्दाखेरि कति हुने भयो भन्दा 1.1 को पावर 4 भनेको 1.4641 हुँदो रहेछ, -1 र 1.2 को स्क्वायर भनेको 1.44 माइनस 1 इक्वल टु 482 जस्ताको त्यस्तै हुने भयो। सो यो माइनस गर्दाखेरि 1.4641 माइनस 1 गर्दाखेरि 0.4641 बाँकी बच्यो र यहाँ 1.44 बाट चाहिँ -1 गर्दाखेरि यसबाट -1 गर्दाखेरि चाहिँ यति बाँकी बस्ने भयो, यसबाट यो माइनस गर्दाखेरि यति बाँकी बच्यो है त। र यहाँनिर तपाईहरुको कति भयो भने 0.4641 p माइनस 0.44 p हुने भयो इक्वल टु 482 जस्ताको त्यस्तै। र यो दुईटालाई माइनस गरिदिने हो भने चाहिँ 0.0241 p हुने भयो र यो p को कोफिसिएन्ट उतापट्टि जाँदाखेरि डिभाइडमा गयो र डिभाइड गर्दाखेरि p इक्वल टु कति आयो 20,000। इट मिन्स तपाईको टोटल सम कति रहेछ त उसको 20,000 रुपैयाँ चाहिँ रहेछ। ल आजको लागि यति नै, बाँकी हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ।